मोतीलाल गजमेर मोतीलाल गजमेर मोतीलाल गजमेर हुनुहुन्न मोतीलाल गजमेर आउनुभयो मोतीलाल गजमेर लैसकेको छ ल धनबहादुर तामाङ आउनुहोस् त धनबहादुर तामाङ सकियो है यहाँ अब प्रतिनिधि अनि यहाँ त पुरा उब्रेछ त कसको र अब लभ द लस्ट आइएनसीलाई आफ्नो कुरा राखिदिनको लागि म सिभिल सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजको यस राहत वितरण कार्यक्रमका सञ्चालक चिरञ्जीवी खालिङज्यू, जुन चाहिँ यो राहतहरूलाई चाहिँ मध्यस्थकर्ता गरेर यहाँसम्म ल्याउनको लागि एउटा समितिका उहाँ सचिव पनि रहनुभएको मैले जानकारी पाएको छु र यसरी नै यसै राहतहरूलाई यहाँसम्म समन्वय गरेर ल्याउनका लागि सहयोग पुर्याउनु हुने हाम्रा आइता गुरुङज्यू, उहाँ चाहिँ एउटा संयोजकको रूपमा हुनुहुन्छ। उहाँ आजको यस कार्यक्रमको सभापति पनि हुनुहुन्छ। उहाँलाई म सम्मान गर्न चाहन्छु र आजको यस कार्यक्रमको प्रमुख अतिथि अथवा नेपाल सरकारबाट चाहिँ हाम्रो शिविर सुपेर्यवेक्षकको रूपमा रहनुभएका हाम्रा आरसी साहबलाई पनि म सुरेन्द्र सरलाई पनि सम्मान गर्न चाहन्छु र यसै गरी हाम्रो यही जुन एउटा क्रिस्चियन सोसाइटीले जुन चाहिँ लभ द लस आइएनसी युएसबाट चाहिँ सहयोगहरू गरिदिइराख्नु भएको छ र यसलाई चाहिँ स्थानीय तहबाट पनि हाम्रो सरले चाहिँ एल्डर भनेर मैले सुनेको छु, नाम थाहा नभए पनि उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। यसै गरी भूतपूर्व शिविर सचिवहरूलाई मैले यहाँ अहिले चाहिँ युवराज साम्पाङ सरलाई मात्रै देखिरहेको छु र हाम्रा सन्साङ सर, सहसचिवहरू एनबी गुरुङ लगायत विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ र यसै गरी सिबिएसबाट वर्तमान हाम्रा बिआरसिएफ, बिआरडब्ल्युएफ अथवा ब्राटहरू भनौँ अनि विभिन्न समूहमा आबद्ध भएर काम कार्यरत रहनुभएका म सम्पूर्ण सिएमसी सिबिएसहरूलाई पनि एकमुष्ट सम्झन चाहन्छु र सम्मान गर्न चाहन्छु र सल्लाहकार समिति, विपद व्यवस्थापन समिति, स्वयंसेवक समिति लगायत सबैलाई म र प्रहरी प्रशासनबाट पनि पाल्नु भएको छ हाम्रा हलदार साहबहरू, म विशेष उहाँहरूलाई पनि सम्मान जनाउँदै यो लस त अलिकति मैले यो नाम चाहिँ हेर्ने बेला भयो। लभ द लस जो चाहिँ हामीलाई 25 केजीको दरले 1600 घरधुरीलाई आज यो खाद्यान्नहरू ल्याएर सहयोग गरिदिनु भएको छ। उहाँले ठुलो मानवमुठीहरू सङ्कलन गरेर यहाँ सहयोग गरिदिइराख्नु भएको छ। हामीलाई लाग्छ यत्रो ठुलो सहयोग एकैजनाले गरेको हो कि संस्थागत रूपमा गरेको हो कि कहीँबाट मागेर पो ल्याउनु भएको हो कि भन्ने पनि हुनसक्छ। यसलाई विशेष अमेरिकाको चाहिँ बफेलो सिटी अथवा युएसबाट चाहिँ जुन पास्टर जुन साथै पास्टर सामेल खवासज्यूहरूले चाहिँ यसलाई चाहिँ संयोजन गर्नुभएको छ। उहाँहरूले चाहिँ त्यहाँ चाहिँ यसलाई चाहिँ नेतृत्व गरेर चाहिँ यत्रै ठुलो जुन चाहिँ 25-26 लाख भनेको सानो रकम होइन, यति ठुलो रकमहरू चाहिँ सङ्कलन गरेर यो भुटानी शरणार्थी शिविरमा राहतहरू व्यवस्थापन गर्ने, सहयोग गर्ने, यो कोरोना भाइरस कोभिड-19लाई अलिकति जीवन बिताउनका लागि भुटानी शरणार्थी भनौँ यहाँको समुदायलाई चाहिँ अलिकति केही सहयोग होस् भनेर चाहिँ जुन सहयोग गरिदिनु भएको छ, यसको लागि चाहिँ हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति सिबियुस, विपद व्यवस्थापन समिति र स्वयंसेवक लगायत सम्पूर्ण भुटानी शरणार्थीको तर्फबाट हामी उहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ र यसलाई व्यवस्थापन गर्नको लागि जुन सहयोग गरिदिनु भएको छ यसलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र हामी यो हरेक कुराहरूलाई कसरी हुन्छ एउटा सकारात्मक तरिकाले अगाडि लाने भन्ने कुराहरू हामीले आएकोले गर्दा हामीले केही अगाडि छलफल पनि गरेका छौँ र एउटा औपचारिकता पुरा गर्नको लागि हामीले यो 16 घर
धुरी भएका यो अति नै जोखिममा परेका व्यक्तित्वहरूलाई हामीले यहाँ भर्खरै राहतहरू वितरण गरिसकेका छौँ भने हामीले हस्तान्तरण पनि केही समय अगाडि गरिसकेका छौँ। यो कुराहरू म यहाँहरूलाई विधिगत रूपमा चाहिँ यसलाई अगाडि बढाएको हुँदा यहाँ कुनै अन्यलहरू छैन र भोलि चाहिँ हामी 1600 घरधुरी बेलडाङ्गीमा रहेका भुटानी शरणार्थीहरूलाई 25 केजी प्रति परिवारलाई वितरण गर्ने कुराहरू अगाडि बढाइरहेका छौँ। त्यो भनेको 40,000 केजी हुनसक्छ। त्यसमा केही आएका पनि हुन सक्छन्, कोही चाहिँ लकडाउनले गर्दा काहीँ थुनेका पनि हुन सक्छन्। अब यस्तो कुराहरूमा हामीले अलिकति बुझिराख्नुपर्ने कुरा चाहिँ के छ भन्दा यो डोनर साथै व्यवस्थापन गरिराख्नुभएका व्यक्तित्वहरूको हामीले जुन चाहिँ सूचनाहरू एउटा सल्लाहहरू पाएअनुसार यहाँ जुन झोलामा बोकेर आएका छन् उहाँहरूले जुन रातको प्याकेज भोलि यहाँ झोलाबाट बाँड्ने हो, यहाँ हस्तान्तरण भए पनि यहाँबाट वितरण गर्ने हो। तर झोलाबाट बाँड्दै पुगेन भने उहाँले व्यवस्थापन गर्ने हो। तर उफ्रियो भने पनि त्यसलाई रहेकोलाई चाहिँ अन्यतिर लगेर मैले सुनेको छु वडा नम्बर 2 र 3 मा वितरण गर्ने पत्रिका पनि त्यसरी नै म्यानेज गर्नुभयो भनेको छ। त्यसलाई हामीले डोनर साथी व्यवस्थापनहरू उहाँहरूको जुन एउटा एरेन्जमेन्ट गर्नुभएको छ उहाँहरूको कुरालाई नै हामीले सम्मान गरेर त्यो कुराहरू गरेको हुँदा यो आजकै दिनबाट मैले हजुरहरूलाई के भन्न चाहेँ भन्दाखेरि उहाँहरूले पनि एउटा सूचना सम्प्रेषण गर्नुभएको छ। हामीले पनि विधिगत रूपमा आज सब सेक्रेटरी सेक्रेटरिएट मार्फत सिबिएस मार्फत चाहिँ हामीले र विपद व्यवस्थापन मार्फत विभिन्न मार्फत चाहिँ हामीले सूचनाहरू चाहिँ सम्पूर्ण हाम्रो बेलडाङ्गीवासीहरूलाई चाहिँ यो के सूचना दिन चाहन्छौँ भन्दा जुन यो रात हामी भोलिदेखि आज सुरु भएको छ औपचारिकमा, तर भोलि पर्सि निकोर्सि कहिलेसम्म वितरण गर्न सक्छौँ भरसक हामी भोलि नै सिद्ध्याउँ भन्छौँ। सकिएन भने पर्सिसम्म हो। जुन हामीले तोकेको समयभित्र अवधिभित्र यहाँहरूले जनताहरूले आएर त्यो प्रति व्यक्तिको प्रति परिवार भनौँ न प्रति परिवारको 25 केजीको दरले पाउँदै हुनुहुन्छ। त्यो समय अवधिभित्र आउनु भएन र तपाईँहरू छुट्नु भयो भने आज वितरण क्लोज गरेको भोलिपल्ट चाहिँ हजुरहरूले यहाँ सिएमसीमा आएर माग्दा दाबी गर्दा पाउनुहुन्न है। त्यसकै लागि पनि म हजुरहरूलाई यो औपचारिक रूपमा के सूचना दिन चाहन्छु भन्दा हजुरहरू आजैदेखि आफ्ना आफन्तहरू छरछिमेकी इष्टमित्रहरूलाई यहाँ यसरी वितरण हुँदैछ यो हामीले थाप्नुपर्छ, हामी बेलामै तयारी हुनुपर्छ भन्ने खालका सूचनाहरू पनि हजुरहरूले दिनुहुन पनि म हार्दिक अनुरोध गर्दै यो वितरण गर्ने प्रक्रियामा भोलिदेखि हाम्रो अझै पनि द्रुत गतिमा जाने भएकोले गर्दा म नेपाल सरकारबाट आरसी साहब हुनुहुन्छ, मैले युएनएसलाई पनि भर्खरै कल गरिसकेको छु, एलडब्ल्युएफलाई पनि सूचना दिएको छु। मैले अब तीभन्दा माथि प्रशासनको निकायहरूलाई पनि यो वितरण गर्ने बारेमा चाहिँ यहाँ यसरी वितरण गरिँदैछ है भनेर मैले सम्बन्धित निकायहरूलाई भनिसकेको हुँदा सम्पूर्ण शान्ति सुरक्षाको लागि हाम्रो एपिएफ बेलडाङ्गी बाखुर सबैले सहयोग गरिदिनु हुनेछ, हाम्रो सिडब्ल्युटीले पनि सहयोग गरिदिनु हुनेछ र सबैले हामी एकदमै स्वार्थ वातावरणमा वितरण गर्नेछ। मलाई किन पनि अहिले चाहिँ अलिकति कन्फिडेन्ट लागेको छ भन्दा अस्ति जुन प्रति व्यक्ति 10 केजी चामल र 1000 रुपियाँ पैसा बाँड्दा त्यहाँ समस्या हुन्छ कि भनेको थियो, तर त्यो पनि एकदमै शान्तिपूर्ण तरिकाले हामीले वितरण गर्न सफल भएको छौँ। भनेपछि भुटानी शरणार्थी शिविरभित्र अब सबैमा यस्तो चेतना जागिसकेको छ कि हामी शान्तिवादी हुनुपर्छ, हामीलाई कसैले लिएर दिएको कुरामा मिलेर वितरण गर्नुपर्छ, मिलेर खानुपर्छ, बाँडेर खानुपर्छ, कसैमा द्वन्द्वहरू गर्नु हुँदैन, काहीँ पनि कुनै पनि गुनासोहरू आयो भने औपचारिक रूपमा गुनासोहरू पेश गर्नुपर्छ भन्ने खालका स्वविवेकहरू आइसकेको हुँदा म सम्पूर्ण बेलडाङ्गीवासी भुटानी शरणार्थीहरूलाई के भन्न चाहन्छु भन्दा कहिलेकाहीँ अलिक अघि पछि हुन सकिन्छ, कहिलेकाहीँ आफूले भनेको समयमा नहुन सक्छ, आफूले पाइक परेको जस्तो गरेर नहुन सक्छ। त्यतिखेर चाहिँ तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि मैले एकैछिन धैर्य गर्नुपर्छ। मैले के भन्न खोजिरहेको छु भन्दा जुन हाम्रो डाटामा यहाँ के देखिन्छ अहिलेसम्म भन्दा यो लकडाउनको कारणले गर्दा एकचोटि बाँडेकोमा उदाहरणको लागि 104 घर छ भने अर्को चोटि बाँड्दाखेरि त्यही युनिटको चाहिँ 110 जना भइदिन्छ क्या, 110 घर भइदिन्छ। अस्ति 5 लाई बाँडेको त्यो अनुसारले तयार गरे यता 10 भइदिन्छ, 5 जना फेरि थपिन्छ। कसरी थप्यो भन्दाखेरि त्यो विधिगतले नै थपिएको छ। काहीँ लकडाउनले थुनिएको मान्छेहरू आएको हुन्छन्, काहीँ बिराम परेर गएको मान्छेहरू आएको हुन्छ, त्यसलाई हामीले औपचारिक रूपमा लिएको छौँ। त्यो भएको कारणले गर्दा म हजुरहरूलाई के भन्न चाहन्छु भन्दा यो वितरण प्रक्रियामा त्यो भएकोले गर्दा पनि डाटा एक्चुअल नआइरहेको अवस्थाहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भोलि कसैको त्यो हामीले आज मैले अघि नै निर्देशन गरिसकेको छु एडमिन सरलाई डाटा तयार पार्नुहोस् है,
भोलि चाहिँ वितरण गर्ने बेलामा हामीलाई कुनै पनि समस्या नहोस् र कुनै त्यसरी रहन्छ भने खाली पन्ना पनि बनाइदिनुहोस्, त्यसमा हामीले हातले लेखेर पनि विधिगत रूपमा बाँड्ने प्रक्रियामा अगाडि जान्छौँ भनेको हुँदा मैले यो किन जोडिरहेको छु भन्दा भोलि हजुरहरूलाई यो बेलुका हामीले अहिले तयार पारेको डाटामा तपाईँहरूको नामहरू छुट्यो भने त्यो सादा पन्ना रहन्छ, एकैछिन कुर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यसलाई चाहिँ धैर्य धारण गरेर आफ्नो सहुलियतहरू थापेर लगिदिनुहोस् भन्ने कुरा। र अर्को कुरा, यता दाताहरूकोबाट के सूचना आएको छ हामीलाई भन्दा खानेपानीको बिल नतिरेकोलाई पनि दिनु भन्ने कुराहरू आएको छ, त्यो हामी मान्छौँ, सहर्ष स्वीकार्छौँ। तर हामीले बारम्बार भनेको छौँ खानेपानी हाम्रो लागि हो, हामीले खानको लागि हो, हामीले प्रयोग गर्नको लागि हो, खानेपानीको पैसा तिर्न अनिवार्य छ। हामीले यतिखेर यो कोभिडको 19को समयमा हामीले सबैलाई वितरण गरिरहेछौँ, तर सधैँ यही तरिकाले यहाँका व्यवस्थापनले गरेको कुराहरू नमान्ने मान्छेले यसरी नै दिइन्छ भन्ने कुरा चाहिँ नहुन सक्छ। भएर अरू कुनै पनि कुराहरूको जटिलता आउन सक्छ। त्यो भएको कारणले गर्दा हजुरहरूले जुन क्याम्पभित्र रहेको एउटा नीति नियमहरू छ त्यसलाई पालना गरेर हजुरहरूले के तिर्नुपर्ने हो, के पाउनुपर्ने हो, त्यो सबै काम कर्तव्य अधिकारको बारेमा हजुरहरूले बुझिदिनुहुनेछ भन्ने आशा अपेक्षा राख्दै, र अर्को कुरा चाहिँ हामी भुटानी शरणार्थीको हक हित अधिकार र मुक्तिका लागि सदा निस्वार्थ भएर लागिरहेको कुरा पनि म हजुरहरूलाई यहाँ गर्दै कुनै कमी कमजोरी भएमा यहाँहरूले सल्लाह सुझावहरू दिनुहुनेछ, औपचारिक रूपमा दिन सक्नुहुनेछ भन्ने पनि आशा राख्दै, फेरि अन्त्यमा जुन चाहिँ लस द ल भनेर चाहिँ लभ द लस आइएनसी युएसबाट चाहिँ जुन पास्टर सरहरूद्वारालाई मैले चाहिँ त्यहाँ धेरैजना मान्छेले जोडिनु भएको छ, उहाँहरू सबैलाई हामी अन्त्यमा पनि धेरै धेरै धन्यवाद दिँदै यो वितरण गर्नको लागि सहज वातावरण बनाइदिनु भएको नेपाल सरकार, प्रहरी प्रशासनहरू, एपिएफ लगायत चाहिँ यो व्यवस्थापनमा सहयोग गरिदिनु भएका सम्पूर्ण टिमहरू हुनुहुन्छ। हामी सिएमसी सिबिएस, भूतपूर्व सिएमसी सिबिएसहरू पनि छौँ, हामी सल्लाहकार समितिहरू पनि छौँ, विपद व्यवस्थापन समिति, सबैलाई हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि केही समस्याहरू पऱ्यो भने यस्तै सहयोगको अपेक्षाहरू पनि राख्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जसवीर विश्व दुईजना चढ्दै उल्टो पारेर आरसी सरलाई धन्यवाद दिँदै बस्दिन म अनुरोध गर्छु। त्यसपछि प्लस आइएनसी युएसए को तर्फबाट लभ द लस युएसए को तर्फबाट जुन चाहिँ राहत प्रदान गर्नुभएको छ भुटानी शरणार्थी शिविर पत्री साथै चाहिँ भुटानी शरणार्थी शिविर बेलडाङ्गीलाई, त्यसैले गर्दाखेरि यो राहत चाहिँ आज विधिगत रूपले लभ द लसका प्रतिनिधिज्यूहरूको तर्फबाट विशेष गरी चाहिँ शिविर व्यवस्थापन समिति बेलडाङ्गीलाई हस्तान्तरण भएको छ र यो हस्तान्तरण विधि प्रक्रिया पूर्ण भइसक्यो। ल यो लस द लभ आइएनसी युएसबाट यो जुन सहयोग गर्नुभयो यसलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूको सहयोगबाट हामीहरूलाई धेरै सुविधा मिलेको छ होइन। उहाँहरूको तर्फबाट अब सहयोग पाउनु नै हामीलाई ठुलो कुरो हो। योभन्दा सहयोग अब कस्तो मिल्छ त, यहाँभन्दा ठुलो कुरो सहयोग नै हुँदैन। सबै कुरो भन्दा अब सहयोग पाउनु नै राम्रो हो हामीले होइन। उहाँहरूले सम्झिनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। हस् त।
मेरो चाहिँ काट्नु कि त्यही पब्लिकको मात्रै केवललाई नै यो काम गराएको भए हुन्थ्यो वाटर रेनी फल भइरहेको छ के एकछिन आउनुहोस् त एकछिन आउनु न पनि जाने हो कामसँग निकाल्नु लभ आइएनसीलाई धेरै धेरै धन्यवाद यो हाम्रो जुन चाहिँ दाता अब खाने प्रदाता क्रुबलाई होइन यो सभालाई हजुरहरूलाई धेरै धेरै धन्यवाद गर्दैछौँ ज्यादा ताकत देखाउनु हुँदैन यो 1400 पाउँछ त्यो पुरै भिजाएर लगेको नसिजाने वाटर रेनी फल भइरहेको छ के कुर्सी त हजुर कुर्सी त हो यसो गरौँ कुर्सी त हो भने यसो गरौँ हो एकछिन त थुप्रो छ होला एकछिन लानु भयो सिर्जना राई आउनु भएको शिवलाल कटेल हर्कबहादुर राई एवानको पब्लिकहरू एवानको तर्फबाट आउनुभएका पब्लिकहरू यहाँ चाहिँ नै गाडी भएको तर्फ सिधै गइदिनको लागि जहाँ गाडी छ त्यो गाडीबाट चाहिँ एवानको रासन भटाभट निकालिरहेकोले गर्दाखेरि तपाईँहरू चाँडोभन्दा चाँडो अगाडि बढ्दिन म अनुरोध गर्न चाहन्छु र रासिन चाँडोभन्दा चाँडो यसलाई सिफ्ट गरेर तपाईँहरूले आफ्नो आफ्नो चाहिँ प्याकेज लिएर तपाईँहरू जानुहुन्छ त्यसको लागि म अगाडि बढ्दिनँ रोशन अगाडि गएर रासिनमा इन्भल्भ भइदिन केटाहरू सबैलाई म अनुरोध गर्न चाहन्छु फेरि
हुन्छ अहिले हामी अस्तिको दिन हामीले पथरीमा जुन 522 बोरा चामल बाँडे पश्चात हामी अहिले बेलडाङ्गीमा हिजो 16 घरलाई वितरण गरे पछाडि अहिले हामी जुन यो सेक्टर वाइजले बाँडिरहेका छौँ र यो सेक्टर वाइजमा चाहिँ चामल कसरी डिस्ट्रिब्युट भइरहेको छ स्टोरबाट यानि कि त्यो गाडीबाट कसरी हुँदैछ भन्ने हामीसँग हुनुहुन्छ लोकमान सर, उहाँले अब केही कुरा प्रस्ताउनु हुनेछ। आउनुहोस् हामी उहाँसँग बातचित गर्नेछौँ। मेरो नाम चाहिँ लोकमान राई, म चाहिँ अहिले हाल बेलडाङ्गी D2 हट नम्बर 213 र म चाहिँ म यहाँ यो रासन जुन यो महामारी कोरोना भाइरसको उसमा चाहिँ झन् युएसबाट लभ द लस्ट भन्ने उसबाट चामल जुन हामीलाई वितरण गर्नु भनेर आएको थियो त्यसको लागि चाहिँ म स्टोर इन्चार्ज भनौँ स्टोर किपर चाहिँ र हिजो अगस्त 11 तारिक 800 बोरा चामल आएको थियो हाम्रो स्टोकमा र हाल आएर 12 अगस्तमा चाहिँ 800 बोरा गाडीमै आयो र त्यसलाई चाहिँ हामीले बाहिरको गाडीमै वितरण गऱ्यौँ। जस्तै सेक्टर एलाई A1लाई 87 बोरा, A1लाई 87 बोरा, B1लाई 109 बोरा, अनि C1लाई 157 बोरा, हौ यसरी गर्दै विभिन्न अरू गर्दै हामीले जस्तै यहाँ भएको 1600 जुन एस्टिमेट गरेर आएको थियो त्यसमा चाहिँ आज हामीले वितरण गर्न सफल भएको छौँ। र अब अरू चाहिँ यहाँ अरू स्टकबाट पनि चलाइएको छ। जस्तै अब 800 बोरा हिजो 11 तारिक झरेको थियो र आज 800 बोरा बाहिर आएर गाडीमै हामीले चाहिँ विभिन्न A1 देखि लिएर आज सबै A1, A2, A3, A4, B1, B2, B3, B4 गर्दै 4टै सेक्टरमा वितरण गरेका छौँ। हुन्छ, जस्तो आज हामीले देखिरहेका छौँ, हामी फेरि पनि हामी उहाँहरूसँग नै बातचित गर्नेछौँ। काउन्टरहरूसँग हामीले विभिन्न ठाउँमा चाहिँ यो CMC को यो बेलडाङ्गीको एरियामा यो जुन बिच्चु भाग छ यसमा चाहिँ हामीले विभिन्न ठाउँमा काउन्टर राखेर ठाउँबाट यो डिस्ट्रिब्युट हुने भइरहेको छ र यहाँ स्टोरबाट चाहिँ हामीले कतिवटा लगिरहेको छ भने कतिवटा गाडीमा 800 बोरा आएको कारणले गर्दा त्यो गाडीबाट नै सहज भएर त्यहाँबाट नै झिकेर हामीले गरिरहेको छौँ। उहाँले बताउनु भयो र अब यहाँको जति हामीले बुझ्न सक्यौँ अब हामी योभन्दा अलिकति बुझ्नको लागि फेरि पनि काउन्टरमा जानेछौँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समयको लागि। हुन्छ, धन्यवाद। अहिलेसम्म हामी सेक्टर C1 को काउन्टरमा यहाँबाट चाहिँ हामी देख्न सक्छौँ डिस्टेन्स कभर गरेर यो जुन लाइन लगाइरहेको छ यो चाहिँ 1 मिटरको 2 मिटरको दूरीमा छ यो लाइन। अरू बोक्ने हाम्रो को छ छैन कसैले बोकेको हामीले छिटो है म्याच लगाऊ। हजुर दाजु ए तान्छ आफै थाल्नु भएको ट्र्याक्टरको एक्लै लानु आँट्यो ट्रक अन्त तिम्रो लान्छ नि मेरो त पालै आएको छैन पालहरू नम्बर 3 वाङ्गु तामाङ
त्यसैले गर्दा म क्याम्पवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो रासन आफ्नो राहत ग्रहण गर्नको लागि आउनुभएको छ भने कृपया तपाईँहरू आफ्नो आफ्नो युनिटसँग सम्बन्धित प्रतिनिधिलाई सम्पर्क गरिदिन र चाँडोभन्दा चाँडो यहाँले आफ्नो राहत लिएर गइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। किनभने हामीले यो अवस्था भनेको भिडभाड गरेर बस्ने, यो मास जम्मा गर्ने यो अवस्था छैन। त्यसले गर्दाखेरि यो पालो सिस्टममा हामीले तपाईँहरूलाई चाहिँ राहत वितरण गरिरहेको अवस्था हो। त्यसैले गर्दा म उपस्थित रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँको त्यो युनिट जहाँ चाहिँ हामी स्टार्ट भयो भिडियो हुन्छ। अहिले हामी काउन्टर र यो सेक्टर C1 को काउन्टरमा छौँ र यहाँनिर अहिले हाम्रो देवी म्यामले चाहिँ यो काउन्टरलाई हेरिरहनु भएको छ। उहाँले हरेक टिप्पणी गरिरहनु भएको छ, यो चाहिँ कसरी भइरहेको छ र उहाँले कसरी गरिरहनु भएको छ, उहाँले पनि अब केही बताउनु हुनेछ। र यो चाहिँ जम्मा C1 मा चाहिँ 157 घर रहेछ हैन। र अहिलेसम्म हामीले चाहिँ 127 घर जस्तो हामीले चाहिँ बाँड्यौँ। रहेकोहरूलाई चाहिँ जो चाहिँ आफै आउने क्याम्पभित्र रहिरहेको, जो चाहिँ यहीँ बसिरहेको उहाँहरूले आफै आएर लानुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले दिएको छु। र जो चाहिँ वृद्धहरू हुनुहुन्छ, जो अशक्तहरू छ, उहाँहरूलाई चाहिँ कसैले हेल्प गर्दाखेरि उहाँहरूलाई चाहिँ यसरी उहाँ चाहिँ आउनु सक्दैन भन्नेहरूलाई चाहिँ फेरि हामीले उहाँहरूलाई नि दिएको छ। जो चाहिँ क्याम्पदेखि बाहिर छ, जसले चाहिँ यो राहत लिनु आफै आउनु नसकिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ दिएको छैन। र अनि जो अशक्तहरूलाई चाहिँ हामीले कोही छिमेकी आएर उहाँहरूको नाम लिएर हट नम्बर टिपोट गर्दा चाहिँ हामीले उहाँहरूलाई चाहिँ दियौँ। तर अब नहुनेहरूलाई चाहिँ लकडाउनमा फँसेको, बाहिर यहाँ क्याम्पमा नरहेको, स्वयं आफै नआउनेहरू उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यस्तोहरूलाई चाहिँ दिएको छैन। र त्यो चाहिँ र C1 मा चाहिँ जम्मी हामीले 157 मा 52 बोरा चामल चाहिँ हामीले चाहिँ यहाँ हाम्रो उब्रियो र 2 घर चाहिँ आउनै बाँकी छ। नआएकोहरूको चाहिँ हामीले त्यहाँ छुट्टै काउन्ट गरेर राखेको छौँ। र कतिजनाले कति लग्यो भनेर सबै हामीले राम्ररी लेखाजोखा गरेको छ, राम्रो लिस्टहरू गरेर राखेको छ। हस्, थ्याङ्क यू। हुन्छ, म्यामलाई धेरै धेरै धन्यवाद। एकदमै प्रष्टसँगले गर्नुभएको छ। यो पनि हामीले फेरि देख्नेछौँ। अहिलेलाई भने हामी अर्को काउन्टरमा जानेछौँ। म्याम, यो भिडियो गर्न आँटेको छु कि त्यो कसरी उयो भइरहेको छ, कति घरले लानुभयो, कति घरले छैन भन्ने कुरा। मैले त अब मैले बाँडेको चाहिँ टिप्नु भएको छ। हुन्छ सर, रेडी भएको हुन्छ। अहिले हामी यो गुम्बा ग्राउन्डमा छौँ। यहाँ पनि एउटा काउन्टर रहेको छ। सेक्टर C को C2, C3, C4 को डिस्ट्रिब्युट भइरहेको छ। र यहाँ चाहिँ कसरी डिस्ट्रिब्युट भएर कतिवटा घरलाई दिनुभयो र कतिवटा घर चाहिँ आउनु भएन, यो कुरा नै हामी बुझ्नेछौँ। अहिले हामी उहाँ म्यामसँग कुराकानी गर्नेछौँ। यहाँ मैले चाहिँ C2 कोमा मैले जिम्मा लिएको थियो। C2 मा 81 घर हुनुहुन्थ्यो। 81 घरले नै सबै आएर लानुभयो। हजुर, भनेपछि यहाँनिर चाहिँ एकदमै राम्रो भयो। जुन C2 बाट चाहिँ 81 घरमा 81 घरले नै लानुभयो। C3 को चाहिँ कोबाट गर्नुभएछ? यो C3 को उहाँ प्रतिनिधि पूर्णिमेद्वारा नै डिस्ट्रिब्युट भएको हो। र अहिले यहाँ बुझेअनुसारखेरि लगभग 14-15 घर चाहिँ आउनुभएको छैन। कोही बिरामी हुनुहुन्छ, कोही के हुनुहुन्छ, एक्लै हुनुहुन्छ भन्दै हुनुहुन्छ र हामी पर्खिरहेछौँ। हजुर, C3 को 14-15 घर चाहिँ आउनु भएको छैन, कोही बिमारी हुनुहुन्छ। अनि C4 को चाहिँ डिस्ट्रिब्युटमा को हुनुहुन्थ्यो?
C4 को चाहिँ हाम्रो सेक्टर हेड सेक्टर सीकै बिर्ख बहादुर सुनवार हुनुहुन्थ्यो र उहाँको प्रतिनिधि हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ सबै अब कति घर हुनुहुन्थ्यो त्यो चाहिँ मलाई एकिस थाहा भएन, तर सबै डिस्ट्रिब्युट भइसक्यो मैले बुझेअनुसार। भनेपछि सेक्टर सीमा चाहिँ C3 को मात्रै 14-15 घर मात्रै रहेको छ, जसमा नि कोही बिमारी हुनुहुन्छ, कोही आउने क्रममा हुनुहुन्छ र उहाँ आउँदै गर्दा चाहिँ हामी यो डिस्ट्रिब्युट हुने नै छ भन्ने जानकारी पाएका छौँ र सेक्टर C2 र C4 मा चाहिँ पुरै डिस्ट्रिब्युट भइसकेको छ। हस् त, धन्यवाद। कोसँग आउँदैछ अरे? सेक्टर वाइज राख्ने कि कस्तो भयो? कस्तो यस्तोमै स्केट भएको ए त्यो भएर यो एक लाइन राखेर अनि यहाँ भरे उठाउँदैन क्या
सबैमा नमस्कार सेवाहरू सम्पन्न। आज हामीहरू भुटानी शरणार्थी शिविर पत्ती संसारमा छौँ र यो 2020 को कोभिड-19 विश्वव्यापी महामारी फैलिरहँदाखेरि आज भुटानी शरणार्थीहरूको लागि विभिन्न सङ्घ-संस्था र विभिन्न ठाउँ मुलुकबाट आज हामीमा खाद्यान्नहरूको लागि चाहिँ धेरै भुटानीहरूको लागि धेरै साथ सहयोगहरू आइरहँदाखेरि आज हामीसँग यो जुन चाहिँ राहत हामी वितरण गर्नु गइरहेका छौँ, यो राहत भनेको चाहिँ लभ द लस्ट INC US-बाट प्राप्त भएको छ आज हाम्रोमा यहाँ। र युएसको लागि चाहिँ अभियानकर्ताहरू धेरैजनाहरू हुनुहुन्छ र बेलनागी शिविरका हाम्रा मित्रहरूलाई यो राहतहरू उपलब्ध भएको थियो र त्यहाँबाट चाहिँ बेलनागी मार्फत हाम्रा भूपू सचिवज्यूहरू हुनुहुन्छ, जस्तै युवराज साम्पाङ राई, जस्तै चिरञ्जीवी खालिङ र विभिन्न हाम्रा पहिला कार्यरत CMC-मा कार्यरत साथीहरू हुनुहुन्छ र उहाँ मार्फत आज भुटानी शरणार्थी शिविर पत्ती संसारमा आज हामीलाई प्रत्येक परिवार बराबर 20 केजी 25 केजीको चामलहरू हामीसँग यहाँ वितरण हुनु गइरहेको अवस्था छ। र यो के कसरी आयो, कहाँबाट आयो र यो कस्तो अवस्थामा र कसरी जानुपर्छ, कसरी यो कस्तो भोलिका आगामी दिनमा के कसरी हुन्छ भन्ने कुरालाई चाहिँ विशेष रूपमा जानकारी गराइदिनु हुनको लागि म यहाँनिर चिरञ्जीवी राईज्यूलाई चाहिँ यहाँनिर म यहाँनिर निम्ताउँछु। र यो रासिन जसले आज हामीलाई दिनुभएको छ विश्वव्यापी, आज हामी कोभिड-19 यो 2020, किनभने हाम्रो भुटानी शरणार्थीको पक्कै पनि राम्रो छैन। अहिले पनि तत्काल नेपालमा लकडाउन आज 1 हप्ताको लागि अगाडि बढिरहेको अवस्था छ र त्यही अवसरमा फेरि आज हामीले यहाँनिर राहतहरू उपलब्ध गर्न गएका छौँ र सम्पूर्ण हाम्रो भुटानीहरूको तर्फबाट र म र मेरो तर्फबाट के अरे भुटानीहरूको तर्फबाट हामी यो राहत उपलब्ध गराउने अभियानकर्ता जति पनि जहाँ जसरी जुन देशमा हुनुहुन्छ र हामीले युएसबाट पाएका छौँ उहाँहरूलाई हामी मुरी धन्यवाद दिँदै केही विस्तृत जानकारी गराइदिनु हुनको लागि म चिरञ्जीवी राईलाई म यहाँनिर यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। उपस्थित महानुभावहरू सबैलाई नमस्कार भन्न चाहन्छु र यतिखेर भुटानी शरणार्थी शिविर यो पत्री क्याम्पको डे केयर सेन्टरमा हामी विश्वव्यापी रूपमा फैलिरहेको महामारी जो कोभिड-19 कोरोना भाइरसले सताइरहेको अवस्थामा यो नेपालमा मात्र होइन, यो संसारभरि यसको असर पुगिरहेको बेलामा अमेरिकामा रहेको लभ द लस्ट INC USA संस्थाद्वारा यहाँ दमक 2 स्थित ज्योति चर्चका चाहिँ केही नेतृत्व पङ्क्ति साथीहरूलाई भुटानी शरणार्थी शिविर पत्री र बेलनागीमा प्रत्येक छाप्रोलाई 25-25 केजीको दरले चामल वितरण गरिदिनु भन्ने भएको हुँदा यहाँहरूले हामीसँग समन्वय गर्नुभयो र हामीले चाहिँ यहाँको शिविर व्यवस्थापनसँग आज समन्वय गरेर तपाईँहरूलाई चाहिँ राहत वितरण गरेर फर्किने भन्ने निधो लिएर आएका छौँ, जसले गर्दा म चर्चका अगुवाई साथीहरूलाई म यहाँ निम्तो गर्न चाहन्छु र यतिखेर म जितबहादुर लिम्बुज्यू यहाँलाई म मञ्चमा निम्ताउन चाहन्छु। त्यसै गरी यसको संयोजक हुनुहुन्छ आइताराज गुरुङज्यू, यहाँलाई पनि म मञ्चमा आइदिन अनुरोध गर्छु र यसरी नै एल्डर साथी हुनुहुन्छ हाम्रो चाहिँ युकेश राईज्यू, यहाँलाई पनि म मञ्चमा आइदिन आग्रह गर्दछु र त्यसै गरी भुटानी क्रिस्चियन समाजका चाहिँ भुटनिज क्रिस्चियन समाजका चाहिँ सचिव पनि हामीसँग पास्टर रोमन लामाजी हुनुहुन्छ, यहाँलाई पनि मञ्चमा आइदिन म अनुरोध गर्न चाहन्छु एकछिनको लागि। र यसै गरी यहाँ हामीलाई सहयोग गर्नका लागि हामीले एउटा सामान्य टेम्परेरी यो वितरण गरेर यसको हिसाब किताब बुझाइन्जेलसम्मको लागि एउटा सानो समिति बनाउँदाखेरि हाम्रा चाहिँ युवराज साम्पाङज्यू जो सहसचिव लगायत चाहिँ सञ्चार विभागमा हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आइदिन आग्रह गर्दछु र त्यसै गरी हामीसँग
पिला गुरुङज्यू फुलमाया पनि भन्नुहुन्छ उहाँलाई हामी भन्छौँ ताकि उहाँलाई पनि मञ्चमै बसिराख्नु भएको बेलामा म सम्पूर्ण चाहिँ हाम्रा सनिश्चरेका प्रतिनिधिज्यूहरू सिडोल्टीबाट हामीलाई सहयोग गरिराख्नु भएको छ सिडोल्टीका मेम्बरज्यूहरू र हाम्रा चाहिँ सेक्टरका चाहिँ सेक्टर हेड लगायत चाहिँ यो डे केयर सेन्टरका चाहिँ संयोजकज्यूहरू र लगायत जति पनि मैले मान्नुपर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब हामी ढिलो नगरिकन राहत वितरण गर्नुभन्दा अगाडि म सबैलाई एकमुष्ट मञ्चको अगाडि आएर म नमन गर्दिनँ नमस्कार गर्दिनँ जयमुसी राख्दिनका लागि म सबैलाई अगाडि बोलाउन चाहन्छु म चिनाउन चाहन्छु ताकि उहाँहरूको मार्फतबाट चाहिँ उहाँहरूको माध्यमबाट यो राहत आइरहेको कुरा म तपाईँलाई जानकारी गराउँदै सबैलाई अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु र यहाँहरूको नमस्ते र चाहिँ सम्पूर्ण कुरा लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु धन्यवाद छ सर सबैजनालाई र बुद्ध बेगाजी हुनुहुन्छ उहाँले चाहिँ हामी स्टुलपट्टि हेर्दै हुनुहुन्छ लगायत हामी मैले नाम छुट्याएको छु भने बेलडाङ्गीबाट आउनुहुने साथीहरू सबैलाई एकमुष्ट रूपमा बुद्ध बेगाजी यहाँले पनि नमस्कार टक्राइदिन म अनुरोध गर्न चाहन्छु र धन्यवाद छ ठिक छ यहाँले आफ्नो आफ्नो डिपार्टमा अब काम गर्नुहुनेछ म आदरणीय हाम्रा चाहिँ क्याम्पका क्याम्प सचिव चम्बासिंह दाईलाई यो मौका दिनुभयो ताकि यहाँले चाहिँ मलाई यो के कसरी आयो भन्ने विषयमा अलिकति भनिदिनु भन्ने भएकोले गर्दाखेरि यसको लागि विशेष गरी आइका गुरुङज्यूले पहल गर्नुभएपछि विशेष गरी लभ द लस्ट आइएनसी युएससीको तर्फबाट यो पहिलोचोटि चाहिँ त्यो संस्थाले यहाँ राहत वितरण गरिरहेको छ र यदि यो राहत वितरण कार्यक्रम सौहार्दपूर्ण वातावरणमा भयो जनताले चाहिँ पायो भने फेरि पनि निकट भविष्यमा अथवा आउँदो भविष्यमा केही गर्न सकिन्छ कि भन्ने उहाँहरूले आफ्नो अभिव्यक्ति राख्नु भएको छ र यसो हुँदाखेरि हामी लभ द लस्ट संस्थालाई जो चाहिँ हराइरहेको मान्छेहरू अथवा हराइरहेको संस्कारहरू अथवा हराइरहेको चाहिँ अस्तित्वलाई बचाउनको लागि माया गर्ने भन्ने एउटा अर्थ लाग्छ जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि त्यसलाई माया गरिराख्नुहुने संस्थाप्रति पनि हामी कृतज्ञता ज्ञापन गर्दै अब म सचिवजीलाई बाँकी सिस्टमहरू के छ सिस्टमबाट चाहिँ अघि बढेर यो वितरण प्रक्रियालाई अघि बढाइदिनको लागि म अनुरोध गर्दै अन्तमा सचिवज्यू लगायत चाहिँ केही वक्ताहरूले बोल्नुपर्छ भने उहाँहरूले बोल्नुहुनेछ भन्ने कुरा म राख्दै अहिलेलाई आफ्नो कुरा यतिमै टुङ्गाउन चाहन्छु धन्यवाद धन्यवाद सम्पूर्ण समाजसेवी महानुभावहरू म सरस्वती रूपमा सेक्टर एबाट गर्छु र बाँड्नुभन्दा पहिला हाम्रो यो हस्तान्तरण राहत हस्तान्तरण हाम्रो एसए क्याम्पका सचिव र यस लभ द लस्टका प्रतिनिधि रिप्रेजेन्टेटिभ आइताराज गुरुङज्यूबाट गर्न चाहन्छु र म नाम बोलाउँछु आइदिनु होला सेक्रेटरी मन्जित गुरुङ तपाईँ आइदिनु होला लगायत हाम्रो भूगु सचिवहरू पनि यो राहत वितरणमा सहभागी हुनुहुन्छ उहाँहरूलाई पनि हस्तान्तरण गरिदिन अनुरोध गर्दछु खड्काबहादुर राई B1 खड्काबहादुर राई खड्काबहादुर राई हजुर खड्काबहादुर राई इन्द्रबहादुर मगर यस पछाडि इन्द्रबहादुर मगर हजुर इन्द्रबहादुर मगर चन्द्रबहादुर भट्टराई B1 चन्द्रबहादुर भट्टराई अनि यसो हात उठाइदिन्छ को हजुर चिनिहालेँ मैले धन कुमार राई यस पछाडि धन कुमार राई हजुर प्रेमबहादुर नेसर B1 हजुर प्रेमबहादुर नेसर सेक्टर B1
सेक्टर B1 शेरबहादुर कार्की सेक्टर B1 शेरबहादुर कार्की हात उठाउने हर्कबहादुर मगर यस पछाडि हर्कबहादुर मगर हात उठाइदिनु होला हर्कबहादुर मगर ढुकमाया राई यस पछाडि ढुकमाया राई तपाईँ हुनुहुन्छ ढुकमाया राई हजुर ढुकमाया राई नरबहादुर राई हुनुहुन्छ तपाईँ अमरबहादुर मगर हजुर धनबहादुर राई यस पछाडि धनबहादुर राई आउनुहोस् यो B1 नयाँ सेक्टर B1 को है यो अहिले नाम बोलाइरहेको छ नझुकिनु होला तपाईँहरू नाम मिल्यो भन्ने भयो नरबहादुर राई हजुर तपाईँले जानुहुने दुईजना धनबहादुर र नरबहादुरको डम्बर सिंह राई यस पछाडि डम्बर सिंह राई हजुर सामाजिक दूरी कायम भएन है तपाईँहरूको 1 फुट पनि अन्तरालमा नबसिकन तपाईँहरू झन् 2 मिटर भनेको 1 फुट पनि तपाईँको सामाजिक दूरी त कायम छैन त नि नाक लाउनु ल 2 मिटरको दूरीमा बस्दिनु होला तपाईँहरू कीर्तिमान राई सेक्टर A2 सरी B1 कीर्तिमान राई विश्वा सनमाया सुब्बा हुनुहुन्छ तपाईँ सनमाया सुब्बा हजुर बहिनी त थापेको थाहा छ त भीमबहादुर राई B2 भीमबहादुर राई हुनुहुन्छ तपाईँ भीमबहादुर राई लोकबहादुर राई सीता समाल सुकमान सुब्बा सोमबहादुर तामाङ रणशोर राई चञ्चमाया राई हजुर लगियो मेहरमान राई सुखबहादुर सुब्बा सीता श्रेष्ठ ऐतिमाया राई देवी माया सुब्बा रामकुमार राई फाउन्डेसन चन्द्रबहादुर छेत्री
सुखबहादुर तामाङ हट नम्बर 25 सुखवीर तामाङ 25 सुखवीर तामाङ सन्तवीर मगर सीमान सन्तवीर मगर गङ्गाराम बस्नेत सन्तवीर मगर छिटो भाइ छिटो सन्तवीर मगर गङ्गाराम बस्नेत कसले कुनै गाडी गङ्गाराम बस्नेत शान्तवीर कुमार यो कान्छाको होइन शान्तिराम राईले बलबहादुर तामाङ भीमबहादुर तामाङ शिवन भीमबहादुर तामाङ मुखिया सम्झना मुखिया टिका दत्ता सुब्बा धनवीर तामाङ कृष्णमाया बस्ने लक्ष्मीनारायण कटुवाल कालन गरेछ ल अघि सोमवती पानी नम्बर 1 सोमवती पानी ओके यो जुन चाहिँ हामी नभनौँ विशेष गरी चाहिँ हामीलाई डोनर हाम्रो लभ द लस्ट आइएनसी युएसएबाट भुटानी शरणार्थी शिविरहरूको लागि जस्तै यहाँनेरि 522 परिवारलाई र बेलडाङ्गीलाई 1600 परिवारलाई राहत उहाँहरूले उपलब्ध गराइदिनु भएको छ। तपाईँले पनि राहत ग्रहण गर्नुभयो, थाप्नुभयो होइन? तपाईँहरूलाई यो राहतले कतिको सपोर्ट पुगेको छ र पुग्छ भन्ने कुरो तपाईँले आशा राख्नु भएको छ? यो कुरो अलिकति तपाईँले विस्तृत रूपमा खुलाइदिनुहोस् न। कतिको सपोर्ट यो राहत जुन चाहिँ आएको राहतहरूले र आउने जो भविष्यमा यो राहतले मात्रै नभएर भोलिको दिनमा तपाईँहरूलाई अरू राहतहरू पनि चाहिन्छ चाहिँदैन त्यो कुरोहरू पनि तपाईँले अलिकति खुलाइदिनुहोस् न। अब यो दोस्रोचोटिको लकडाउन सुरुवात भइसकेको छ। रासिन पानी पनि हाम्रो जनसमुदायमा सकिरहेको बेलामा यो अहिलेको हाम्रो डोनरले दिएको रासिनले अझै हाम्रो समुदायलाई 10-15 दिन पुग्छ होला। त्यसदेखि त पनि लकडाउन बढी नै रह्यो भने फेरि पनि हामी राहतको आश गर्नेछौँ अथवा गरेको छौँ हामीले। जस्तै तपाईँलाई यो राहतले तपाईँलाई कतिको खुसी, यो जुन चाहिँ दिएको राहत छ 25 केजी पर परिवार होइन, यो राहतले तपाईँहरू कतिको हर्षित हुनुहुन्छ अथवा खुसी हुनुहुन्छ? यो राहतले हामी धेरै खुसी छौँ र उहाँहरूको एकदम उहाँहरूलाई पनि एकदम फलिफाप होस्, उहाँहरूले अझै यसरी नै सहयोग गरिरहनु पाओस् उहाँहरूले, र हामीले पनि सहयोग लिन हामी पनि चाहन्छौँ भविष्यमा, आउँदो भविष्यमा। हस् त, धन्यवाद। हजुर, धन्यवाद सर। जस्तै हामीहरूले आज यहाँनेरि
यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि 4 देखि 5 महिना लाग्न लागिसक्यो यो लकडाउनको अवस्था नेपालमा मात्रै नभएर विभिन्न देशहरू अन्तर्राष्ट्रिय धेरैवटा अब विश्वभरि नै लकडाउन भएको अवस्थाहरू छ र त्यसमा हामीहरूलाई अब शिविर क्याम्प विशेष गरी त अब भुटनिज रेफ्युजी क्याम्पमा चाहिँ कुनै प्रकारको अब हाम्रो इन्कम जेनेरेटिङ युजहरू रिसोर्सेसहरू नभएको कारणले गर्दाखेरि र हामीहरूलाई अब त्यो कारण गर्दाखेरि हाम्रो विदेशमा जानुभएको पुनर्वासमा जानुभएको दाजुभाइहरूले योभन्दा अगाडि पनि धेरैचोटि जस्तै हामीलाई एलएलसी इन्ट्राले पनि हामीलाई धेरै ठुलो सहयोग गरेको थियो र यस्तै गरेर आज 25 केजीको दरले एक परिवारलाई 25 केजी भनेर एउटा चामल हामीलाई लभ द लस्ट आइएनसी युएसएले स्पोन्सर गर्नुभएको छ दिनुभएको छ र उहाँहरूले यो दिनुभएको चामल आज हामीले यहाँ वितरण गरिसक्यौँ र तपाईँ एउटा यहाँको शिविर सचिव हुनुहुन्छ यहाँनिर जम्मा कति घरले भित्र पायो होला र कस्ता कस्ता परिवारहरू छ र भोलिको दिनमा अझै लकडाउन भयो भने त्यसको अझै यस्तो खालको राहतहरूको आवश्यकता छ कि छैन त्यो प्रष्टसँगले भनिदिनु होला। धन्यवाद। जति पनि आज हामीसँग यो कोभिड-19 कि विश्व महामारी जुन चाहिँ अहिले चाहिँ रोकाएर छ लगभग हाम्रो चाहिँ 2020 को चाहिँ 5 महिनाको अन्तरालसम्ममा यो कुराहरू चाहिँ एकदमै देशव्यापी र अन्तर्राष्ट्रिय सबै ठाउँमा चाहिँ लकडाउन भइरहेको अवस्था छ। यी भुटानी शरणार्थीहरू पछि संसारमा हामी लगभग 522 परिवार छौँ र त्यसमध्येमा आज हामीमा विभिन्न ठाउँबाट विभिन्न अन्य सरकारको तर्फबाट पनि केही राहतहरू चाहिँ पहलबाट आएको थियो भने कोही चाहिँ विभिन्न सानोतिनो एनजिओ आइएनजिओ र विभिन्न संस्था र विभिन्न हाम्रो चाहिँ राष्ट्रमा गएका हाम्रै भुटानी कम्युनिटीका साथीहरूले भन्नु आफ्नो चाहिँ त्यहाँ चाहिँ सङ्घ संस्था खोलेर राखेका र हामीले चाहिँ लगभग हामीले चाहिँ चरण गरेर हामीले धेरै पटक चाहिँ हामीले रासिनहरू विभिन्न प्याकेजमा हामीले पाएको छौँ नुन तेल दाल र आज चाहिँ हामीले स्पेसली ठ्याक्कै हाम्रो अहिले नेपालमा फेरि पनि लकडाउन भइरहेको अवस्था छ। आज 2000 अगस्तको चाहिँ 10 तारिक हो र 2020 र आज यसमा चाहिँ आज हामीले चाहिँ लभ द लस्ट आइएनसी युएसका तर्फबाट चाहिँ हामीलाई पठाएको राहत चाहिँ हामीले आज यो भुटानी शरणार्थी शिविर पछि संसारीमा 522 घरलाई वितरण गरिरहेको छ। प्रत्येक घर परिवारलाई 25 केजीको दरले चाहिँ पाएका छौँ र उहाँले दिएको यो राहतहरू एकदमै हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ ताकि आज हाम्रो भुटानी शरणार्थीको चाहिँ कुनै पनि आय आर्जन नभइरहेको अवस्था र कुनै पनि कलकारखानामा हामीले चाहिँ एउटा काम गर्ने पनि हाम्रोमा त्यस्तो चाहिँ सिस्टम पनि नरहेको र रोजीरोटी कमाएर चाहिँ हामी दैनिकी कमाएर खाने पनि अहिले ठाउँ नभएको अवस्थामा यो राहत चाहिँ जुन आज हाम्रो चाहिँ एउटा युएसबाट चाहिँ पठाएको राहत छ एकदमै यसले चाहिँ ठुलो उपलब्धि भएको हामी महसुस गर्न चाहन्छौँ। महसुस मात्रै होइन यसले ठुलो राहत उपलब्ध भएको छन् र आगामी दिनमा हाम्रो मान्छेहरूको कुनै पनि त्यस्तो खालको एउटा सिस्टमेटिकली हामीले चाहिँ गरी खाने गर्ने कुनै पनि हाम्रो चाहिँ सिस्टममा हाम्रो चाहिँ त्यो खालको कुनै पनि आयोजन छैन र यो जुन चाहिँ यो राहत छ र आगामी दिनमा पनि यो संस्थालाई हामी के चाहिँ अनुरोध गर्न चाहन्छौँ भने यो अहिले जुन चाहिँ हामी चाहिँ लभ द लस्ट आइएनसी युएसका हाम्रो चाहिँ एउटा संस्था छन् यो संस्थाले चाहिँ एकदमै आगामी दिनहरूमा पनि हाम्रो समस्याहरू किनभने दैनिकी मात्रै नभएर जुन चाहिँ संस्थाले दिने राहतहरू एकदमै सम्पूर्ण हामी कटौती भइरहेको अवस्था छन् र कुनै पनि सरकारले पनि आज हामीले टोटली हामीले लिइरहेको अवस्था छैन र सरकार र संस्थाले हामीलाई बिचमा पारिरहेको अवस्था छ र यो अवस्थामा चाहिँ हाम्रो भविष्य चाहिँ एकदमै हाम्रो चाहिँ एकदमै हामीलाई समस्याको समाधान के हो भन्नेमा हामी पुगिरहेको अवस्था छैन र आगामी दिनमा हामीलाई सम्पूर्ण यो मात्रै होइन अरूले पनि हामीलाई चाहिँ साथ गर्नुपर्छ। आउने दिनहरूमा हाम्रो लागि चाहिँ एकदमै लिगो समस्याको समाधान पाटो नरहिन्जेलसम्म र एकदमै वृद्ध र कोही एकल महिना कोही एकदमै आर्थिक बिन मात्रै नभएर कोही परिवारबाट पनि छुटेका र एकदमै बिछोड भएका परिवारको लागि चाहिँ यो किनभने राहत र यो सुविधा र आउने साथ सहयोगको लागि चाहिँ हामी आशा राख्न चाहन्छौँ र धेरै दिनसम्ममा हाम्रो चाहिँ यो समस्याहरू कहिलेसम्म रहन्छ तबसम्म हामी यसको लागि चाहिँ विभिन्न समस्याहरू परिरहँदाखेरि त्यसको लागि चाहिँ हामी विधिगत पनि हजुरहरूलाई हामी चाहिँ एकदम अनुरोध गर्नेछौँ। त्यति बेला हजुरहरूको चाहिँ साथ सहयोग र सपोर्टको आशा हामी राख्न चाहन्छौँ र आउने दिनमा पनि हाम्रो भविष्यप्रति चाहिँ हजुरहरूले चाहिँ राम्रो
भूमिका खेलिदिनु, साथ सहयोग सपोर्ट गरिदिनु होला भन्ने कुराहरू म राख्दै र आजको यो जुन चाहिँ वितरण छ र हामीले चाहिँ 522 घर परिवारलाई हामीले वितरण गरेको छ र राम्रोसँगले हामीले यहाँनिर चाहिँ यहाँ लिएर राखेका छौँ र यो जुन चाहिँ आज वितरण चाहिँ एउटा कार्यक्रम सम्पन्न भएको छ। हजुरहरूको चाहिँ पुरा पाएको र यहाँ चाहिँ हाम्रो चाहिँ स्थानीय र हाम्रो चाहिँ भुटानी शरणार्थी शिविर बेलनाईका हाम्रो चाहिँ पूर्व सचिव युवराज साम्पाङ चिरञ्जीवी खालिङ र जस्तै हाम्रो आइताराज गुरुङहरूको चाहिँ माध्यम मार्फत चाहिँ यहाँ आएको छ र एकदमै यसरी नै चाहिँ यो आउने राहतहरूलाई चाहिँ राहत मात्रै होइन अरू पनि सहयोगहरूको चाहिँ हामी आशा राख्न चाहन्छौँ, साथ सहयोग गर्नु होला र आउने दिनमा किनभने भुटानी शरणार्थीहरूको समस्याको समाधानको अन्तिम कहिले हुन्छ तबसम्म तपाईँहरूको चाहिँ हामी आशाहरू राख्दै साथ सहयोगको आशा राख्दै हामी हजुरहरूलाई अनुरोध गर्दै मेरो 2 शब्द म यिनी अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सबैलाई धन्यवाद भन्न चाहन्छु अनि जय मसी पनि भन्न चाहन्छु है। मेरोबाट म आइतराज गुरुङ है। यो तपाईँहरूलाई अचम्म लागिराख्नु भएको यो रात कसरी आयो यहाँ क्याम्पमा बेलडाङ क्याम्पमा यो चाहिँ यो महामारी फैलिराखेको बेलामा भनेर तपाईँहरूले अचम्म लागिराख्नु भएको होला। यो चाहिँ हाम्रो मैले भन्दा पनि यो हुनु चाहिँ म यहाँ एउटा समाज सेवा गर्ने पहिला पनि गरेर आएको थियो अनि अहिले पनि फेरि एउटा संयोजक भएको कारणले गर्दा म एउटा यहाँनिर विदेश युएसएबाट चाहिँ जुन चाहिँ हाम्रो पास्टर बाबाले अनि यो रात चाहिँ तपाईँले बेलडाङ र पत्रीमा वितरण गरिदिनु भन्ने भएको कारणले गर्दाखेरि मैले यो जुन चाहिँ पत्रीमा 522 घर अनि यहाँ बेलडाङीमा 1600 घरलाई चाहिँ वितरण गर्नु यो रात लिएर आएको थियो है। अनि यो हाम्रो रात पठाउने चाहिँ समूह ठुलो छ किनभने यो लभ द लस्ट मिनिस्ट्री हो यो है। लभ द लस्ट मिनिस्ट्रीले यो पठाएको यहाँसम्म रात है। अनि आज हामीले चारवटा सेक्टर बनाएर 4 ठाउँ वितरण गरिरहेको छौँ है। अनि यो रात चाहिँ अनि आज हामी यो रात यहाँ सबै अन्त्य गर्ने भनेर हामीले सोचेको छु। अनि म धेरै धन्यवाद दिन चाहन्छु लभ द लस्ट हाम्रो मिनिस्ट्रीलाई अनि जति पनि लभ द लस्टदेखि बाहिर जति रहेर उहाँहरूले मलाई यो रातको लागि उहाँहरूले परिश्रम गरेर मेहनत गरेर उठाएर पठाउनु भएको छ अनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जतिजनाले हाम्रो मिनिस्ट्रीदेखि बाहिर रहनेहरूलाई अनि मिनिस्ट्रीमा हुनेहरूलाई सबैलाई म धन्यवाद जय मसी भन्न चाहन्छु। किन फेरि पनि एकताल अनि अन्य मित्रहरूलाई पनि नमस्ते भन्न चाहन्छु है। अनि यहाँनिर हाम्रो जुन चाहिँ सेक्टर हेड प्रतिनिधि अनि सचिव लगायत भूपू सचिवहरू सबैको म नाम लिनु नसके पनि म खुलाउन चाहन्छु। अनि उहाँहरूले मलाई सहयोग गर्नुभयो, साथ र सहयोग दिनुभयो अनि एपिएफ अनि सबै पुलिस सबै भएर यहाँनिर पत्रकार मित्रहरू भएर सहयोग दिनुभएको छ। अनि हामीले यहाँनिर रात आज वितरण गरिराखेको छु है। हामीले 1600 घरलाई आज यहाँ वितरण गरिसक्नेछु भनेर हामी यो अमन गर्न चाहन्छु। अनि फेरि पनि तपाईँहरूलाई जय मसी नमस्कार भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।